नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दिगो शान्ति सुशासन विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा संशोधन गर्दै देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति सुशासन विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको हो। उहाँले नयाँ सांसदमा जनताले धेरै अपेक्षा गरेको भन्दै आगामी यात्रा स्पष्ट हुन जरुरी रहेको गर्नुभयो। सभापति देउवाले संविधानको रक्षा संविधानको भावना अनुरूप कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन गर्न धेरै नीति तथा कानून निर्माण गर्न बाँकी रहेको धारणा पनि राख्नुभयो। स्थानीय तह र जनप्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनदेखि कोरोनाबाट जनतालाई जोगाउने काममा आफ्नो सरकारले सफलता प्राप्त गरेको र गौरवको अनुभूति भइरहेको उहाँले बताउनुभयो। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा संविधानको भावना अनुरूप कारण अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनु छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा मनस्थिति व्यवहार र काम कारवाही नेपाल र नेपाली जनताको वृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै माननीय साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, प्रतिसभाको यो कार्यकाल संविधानको सुरक्षा कार्यान्वयन संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ। सभामुखले मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपाली काङ्ग्रेस प्रदेशसभा र प्रदेशसभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। नेपाली काङ्ग्रेसमाथि ठुलो विश्वास र भरोसा गरेर जनताले जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनतको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक समाज बुद्धिजीवी लगायत सबै शुभेच्छकप्रति प्रति आभारी छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँले दिनुभएको विश्वासमा ठेस लाग्ने धेरै छैनौँ। नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीहरूको भावना अनुरूप काम गर्नेछ। हाम्रो असङ्ख्य शहीदहरू त्यहाँ तपस्या र बलिदानबाट हामीले प्रेरणा लिएका छौँ। संस्थाको नेता बिबी कोइराला, सुवर्ण सुशेल, गणेशमान सिंह, कृष्ण भट्टाई, गिरिज प्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूलाई नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस इतिहासलाई पनि स्मरण गरिदिएको छु। देशमा जुनसुकै बेला जतिसुकै अब समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदूर इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु। शहीदहरूको बलिदान, नेताहरूको प्रेरणा र मार्ग निर्देशन साथीहरूको परिश्रम खेर जान दिने छैन। हामी नेपालको संविधान रक्षा कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देउवाले प्रधानमन्त्रीमा नियुक्त भएकोमा प्रचण्डलाई बधाई दिँदै 5 वर्ष कार्यकालमा जनताको हितमा काम गर्न सफल हुने कामना गर्नुभयो। त्यस्तै देउवाले आफ्नो पार्टीलाई ठुलो दल बनाएकोमा मतदातालाई धन्यवाद दिँदै जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनुभयो।